नमस्ते सबैजनालाई। आज चाहिँ म क्लास अब इलेभेनमा तपाईँ भर्खरै साइन्स स्टुडेन्ट हुनुहुन्छ र भर्खर भर्खर तपाईँ जोइन हुनुभएको छ भने तपाईँलाई कसरी पढ्ने त अब होइन, पढ्नको लागि तपाईँलाई के टिप्स चाहिएको छ भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। एन्ड दिस भिडियो इज अल्सो हेल्पफुल फर क्लास टुवेल्भ स्टुडेन्ट अल्सो। है, तपाईँ एउटा क्लास टुवेल्भको स्टुडेन्ट हो भने तपाईँलाई पनि यो भिडियो एकदम हेल्पफुल नै हुनेछ। सो ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। अब म थोरै एउटा जम्पको बारेमा कुरा गर्छु है त। जब तपाईँ क्लास टेनबाट क्लास इलेभेनमा जम्प गर्नुहुन्छ नि, त्यो जम्प एकदमै ठुलो जम्प हुन्छ कि, किनभने क्लास इलेभेनको एउटा सिङ्गल है सिङ्गल साइन्स भन्ने जुन सब्जेक्ट छ, यो सब्जेक्ट क्लास इलेभेनमा तपाईँ आउनुभयो भने योभन्दा स्ट्रङ टपिक नै एउटा मेकानिक्स भन्ने युनिटको एउटा मात्र च्याप्टर नै योभन्दा स्ट्रङ हुन्छ कि, है योभन्दा बढी इफोर्ट लगाएर पढ्नु पनि हुन्छ, एकदम गाह्रो हुन्छ। अब गाह्रो भनेर त्यसरी गाह्रो पढ्नै नसकिने भन्ने त होइन, होइन सबैले पढि नै रहेछ। त्यही पनि अब तपाईँलाई एउटा कम्पेरिटिभली हेर्ने हो भने चाहिँ एकदमै ठुलो हुन्छ यो सम्म। सो अब तपाईँले के बुझ्नु पऱ्यो भने, पहिला इलेभेन सरी पहिला टेनसम्म तपाईँले जुन तरिकाले पढेर आउनु भएको थियो त्यो तरिकाले पढेर पक्कै पनि हुँदैन, यता अरू नै केही टिप्सहरू अप्नाउनुपर्छ, अरू नै केही तरिकाहरू अप्नाउनुपर्छ भन्ने तपाईँले बुझ्नु पऱ्यो है। अब कस्तो तरिका अप्नाउने त हामीले होइन, हो त्यसको लागि म तपाईँलाई केही टिप्स दिन चाहन्छु है त। सो कोर्स कन्टेन्ट एकदमै ठुलो नै हुन्छ, अब तपाईँलाई थाहा होला इलेभेनको है टेनको कम्पेरिजनमा हेर्ने हो भने। सो कोर्स कन्टेन्टको भनौँ न वेटको हिसाबमा है तपाईँले टाइम आफ्नै तरिकाले म्यानेज गर्नु पऱ्यो, र क्वेसन पनि अब त्यस्तै खालको हुन्छ होइन, एकदम कन्सेप्चुअल टाइपको, एकदम कन्सेप्ट बुझेर गर्ने खाले हुन्छ, सबै रटेर सकिँदैन अभियसली। सो त्यो हिसाबले तपाईँले भन्नुपर्छ। अब म तपाईँलाई के टिप्स दिन चाहन्छु है त, 10 म तपाईँलाई टिप्स दिन्छु हो। त्यो टिप्स तपाईँले मजाले फलो गर्नुभयो भने तपाईँको स्टडी केही बेटर हुनसक्छ भन्ने म अपेक्षा गर्दैछु। र पहिलो टिप्स चाहिँ एकदम अब सुन्दाखेरि हावा जस्तो लाग्ला होइन, तर पनि यो टिप्सले एकदमै हेल्प गरेको कि मलाई, म आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रु म तपाईँलाई भन्दैछु यो कुराहरू। यो टिप्सले मलाई एकदमै हेल्पफुल गरेको थियो। सो यो टिप्स चाहिँ हो तपाईँले यो जुन मोटिभेसनल कोट्सहरू हुन्छ नि, मोटिभेसनल कोट्सहरू, यो कोट्सहरूलाई तपाईँले तपाईँको स्टडी टेबल अथवा चाहिँ नि तपाईँले कहाँ बसेर पढ्नुहुन्छ हो त्यो ठाउँको ठ्याक्क अगाडिको वालमा चाहिँ तपाईँले टाँस्नु, यस्तो टाइपको मोटिभेसनल कोट्सहरू है, यस्तो तपाईँले टाँस्नु भयो भने कहिलेकाहीँ तपाईँलाई अब पढ्न एकदम बोरिङ लागिरहेको हुन्छ होइन, झ्याप्पो तपाईँले त्यो मोटिभेसनल कोट्समा हेर्नुभयो भने कता कता इनर्जी आउँछ क्या आफै है। मलाई पनि त्यस्तै भइरहेको थियो, मैले आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रु मैले तपाईँलाई भनिरहेको छु यो कुरा। सो त्यस्तो हुन्छ। सो यो एकदमै स्ट्रङ टिप्स हो कि यो, तपाईँले यो टिप्सलाई चाहिँ तपाईँले इग्नोर नगर्नु होला, हेर्दाखेरि हावा जस्तो लाग्छ के होला रे यो होइन, यो पक्कै पनि इफेक्टिभ छैन जस्तो लाग्छ हेर्दाखेरि त, तर पनि यो इफेक्टिभ छ है त, तपाईँले यो बुझ्नुपर्छ है। यसलाई चाहिँ तपाईँले वालहरूमा चाहिँ पेस्ट गर्नु पऱ्यो है। सो यो तपाईँले अप्नाउनु है त जसरी पनि, ठिक छ। सो म सेकेन्ड नम्बर टिप्स म तपाईँलाई दिन जाँदैछु। अभियसली यो सेकेन्ड नम्बर टिप्समा चाहिँ तपाईँले आफ्नो स्टडी टाइम चाहिँ अलिक बढाउनुपर्छ हो। सो इन्क्रिज यर स्टडी टाइम, अब तपाईँ पहिला जति टाइम पढ्नुहुन्थ्यो हो त्यो टाइम पढेर अहिले अभियसली पुग्दै पुग्दैन, अहिले अब समय पनि यस्तै नै छ है, अब लकडाउनको बेला छ, अब फिजिकल क्लास हुन पनि अब धौधौ नै छ अहिले। सो यस्तो बेलामा चाहिँ तपाईँले अङ्ग अलिक धेरै नै समय हुन्छ, सो आफ्नो समयलाई तपाईँले उपयोग गर्नु कि है। मोहम्मद अलीले के भन्नुभएको थियो भने, सफर नाउ एन्ड लिभ रेस्ट अफ यर लाइफ एज अ च्याम्पियन भन्नुभएको थियो कि। अब तिमीलाई अहिले गाह्रो गर होइन, दुःख गर अहिले, पछिको जीवन बल्ल च्याम्पियनको तरिकाले बाँच्न पाउँछौ, खुसीले बाँच्न पाउँछौ भन्नुभएको थियो उहाँले। सो अहिले तपाईँले जति नै गाह्रो भयो भने तपाईँले स्टडी गर्दै जानुहोस् होइन, तपाईँको रेस्ट अफ दि लाइफलाई, तपाईँको रेस्ट अफ दि लाइफलाई एकदमै हेल्पफुल हुन्छ त्यसले। अब स्टडी टाइमलाई कसरी चाहिँ म्यानेज गर्ने त है, सो स्टडी टाइमलाई म्यानेज गर्नको लागि तपाईँले अब जब तपाईँले केही कुरा नयाँ सिक्दै हुनुहुन्छ होइन, तपाईँ अब लर्निङ फेजमा हुनुहुन्छ,
रनिङ फेजमा हुनुहुन्छ भने तपाईँको एकदमै एक्टिभ टाइम है, तपाईँको एक्टिभ टाइम युज गर्नु पऱ्यो कि। तपाईँ कुन समयमा चाहिँ बढी एक्टिभ हुनुहुन्छ होइन, कोही अब मर्निङको समयमा हुनसक्छ, कोही अब दिउँसोको समयमा, कोही रातिको समयमा एकदम पढ्न मन लाग्ने हुन्छ। तपाईँको एक्टिभ टाइम कति बेला छ हो, त्यो एक्टिभ टाइममा चाहिँ तपाईँले भन्नु पऱ्यो लर्निङ फेज। अब त्यसपछि आउँछ प्र्याक्टिसिङ फेज। अब यो प्र्याक्टिसिङ फेज भनेको कस्तो भयो भने, तपाईँले केही कुरा सिक्नुभयो अब त्यसलाई प्र्याक्टिस गर्दै हुनुहुन्छ। जस्तै एउटा कुनै पनि टपिक पढेर त्यसको क्वेसन र न्युमेरिकल सल्भ गर्ने होइन, हो त्यसलाई चाहिँ हामीले प्र्याक्टिस फेज भनिन्छ। अब यो फेजमा चाहिँ तपाईँको इन्टरमिडिएट टाइम चाहिँ युज गर्नु, कति बेला तपाईँलाई अलिअलि पढौँ जस्तो भइरहेको हुन्छ होइन, एक्टिभ टाइमभन्दा अलिक कम इनर्जी चाहिँ यसले लिइरहेको हुन्छ। सो त्यस्तो टाइपको टाइम चाहिँ तपाईँले युज गर्नु पऱ्यो है। सो एक्टिभ टाइमभन्दा मेबी लेस एक्टिभ टाइम भनौँ न। अनि अर्को हुन्छ तपाईँको रिभिजन फेज। रिभिजन केही कुरा रिभाइज गर्नु छ, यो रिभिजन फेजलाई त्यति धेरै इनर्जी चाहिँदैन अभियसली। पहिला तपाईँले केही कुरा सिकिसकेको हुनुहुन्छ, प्र्याक्टिस पनि गरेको हुनुहुन्छ, त्यसलाई एक्चुली फेरि रिभाइज गर्ने कुरा हो। सो यो रिभिजन फेजको लागि एकदमै कम इनर्जी चाहिने हुनाले यो फेज चाहिँ तपाईँले जति बेला पनि गर्न सक्नुहुन्छ है। जति बेला भनेर एकदम सुतिरहेको बेला त गर्नु भएन, तर पनि जस तपाईँलाई अलिअलि पढ्न मन लागिरहेको बेलामा चाहिँ तपाईँले गर्नुहोला है। सो यो यो तरिकाले तपाईँले आफ्नो स्टडी टाइमलाई इन्क्रिज गर्न सक्नुहुन्छ। र एउटा मोस्ट इम्पोर्टेन्ट टिप्स चाहिँ म तपाईँलाई के दिन चाहन्छु भने, तपाईँ जहिले पनि केही कुरा पढ्दाखेरि म यति बजेदेखि होइन, ल मानौँ 2 बजेदेखि 3 बजेसम्म फिजिक्स पढ्छु भनेर चाहिँ तपाईँ लाग्नुभयो भने यो फिजिक्स कहिले पनि भ्याइन्न। किन भ्याइन्न त भने, अब यो तरिकाले तपाईँले यति बजेदेखि यो गर्छु भनेर गराउनु भयो भने, कहिलेकाहीँ तपाईँको 2 बजेको साट्टै 2:05 गइदियो भने पढ्नै मन लाग्न क्या। ओहो, 2 मिनट त गइसकेँ त, अब मैले भनेअनुसारको टाइम त गइसकेछ, ह्या भोलि पढौँला जस्तो हुन्छ होइन। त्यति बेला हामीलाई केही रिग्रेट पनि हुन्न क्या, उत्तिखेर त ह्या भोलि पढ्ने त हो, टाइम जति पनि छ जस्तो लाग्छ होइन। तर पछि जब तपाईँको इक्जाम आउँछ होइन, इक्जाम आएर तपाईँले अब कविहरू हेर्नुहुन्छ, तपाईँले यदि राम्रोसँग लर्न गरेको हुनुहुन्न भने राम्रोसँग रिभिजन पनि हुँदैन है। सो त्यो हिसाबले तपाईँले नगर्नु होला। तपाईँले के हिसाबले गर्नु भने, म भोलिको दिन यो टपिक चाहिँ क्लियर गर्छु है त, टपिक जस्तै एउटा कुनै पनि टपिकलाई, जस्तै ल म भोलि न्युटनको ल अफ मोसन चाहिँ कभर गर्छु होइन, फिजिक्सबाट केमिस्ट्रीबाट चाहिँ एटमिक स्ट्रक्चर कभर गर्छु, बायोलोजीबाट चाहिँ अब म चाहिँ फङ्गी कभर गर्छु। यसरी चाहिँ एउटा एउटा टपिक चाहिँ म भोलि कभर गर्छु भन्ने हिसाबले पढ्नुभयो भने, त्यसरी पढ्दा चाहिँ बरु हेल्पफुल हुन्छ। अब यो जुन अघि मैले भने त्यो यति बजीदेखि यति बजीसम्म पढ्छु भन्ने कुरा हो, त्यो कुरामा अर्को पनि एउटा डिसएडभान्टेज के छ भने, तपाईँले कुनै पनि टपिक ठ्याक्क त्यति समयमै भ्याउनुहुन्छ भन्ने छैन। जस्तै म 2 बजीदेखि 3 बजीसम्म फिजिक्सको मेबी न्युटन्स ल अफ मोसन पढ्छु भन्नुभयो भने, तपाईँले 1 घन्टामा त्यो टपिक यदि भ्याउनु भएन भने होइन, म भ्याउने बेलासम्म त पढ्छु भन्ने त त्यो दिमागमा आउँदै हुन्न कि, कति बेला त समय भ्याइएर जस्तो हुन्छ है, त्यस्तो हुन्छ। अब त्यस्तो भयो भने अब तपाईँको न्युटन्स ल अफ मोसन भ्याइएकै छैन, यत्तिकै तपाईँले अगाडि नै क्विट गर्नुभयो भने त तपाईँलाई त एकदम गाह्रो हुन्छ, तपाईँले केही पनि कन्सेप्ट दिमागमा आउन, भोलिपल्ट भुलिहालिन्छ सबै कुरा, त्यसरी पढेर पनि कुनै फाइदा भएन। सो तपाईँले यसरी टपिक वाइज चाहिँ पढ्नु होला है। अब म अर्को चाहिँ टिप्स म तपाईँलाई के दिन चाहन्छु भने, यो टिप्स चाहिँ तपाईँले आफै पनि गर्न सक्ने टिप्स, यो मेडिटेसनको बारेमा है। त स्पेलिङ अब बिग्रिन सक्छ है त, त्यसले अब तपाईँले हेर्नुहोला, र एक्सर्साइज पनि गर्नु। यो टिप्स अब कतिले फलो गर्नुहुन्छ, कतिले गर्नुहुन्न है। र मेडिटेसन भनेको एउटा स्ट्रङ भनौँ न एक्टिभिटी हो कि, त्यसले एकदमै तपाईँको बानी बेहोरालाई सुधार्नको लागि, तपाईँलाई एकदम इनर्जाइज बनाउनको लागि अति नै हेल्पफुल हुन्छ यो तरिका चाहिँ। अब यो मैले आफ्नो पर्सनल एक्सपिरियन्सको द्वारा भनिरहेको छु मैले तपाईँलाई है। सो मैले पनि पहिला यस्तै टिप्सहरू मैले फलो गरिरहेको हुन्थेँ, सो त्यसैबाट चाहिँ मैले तपाईँलाई भनिरहेको हो। अब मेडिटेसन चाहिँ तपाईँले धेरै समय गर्नु पनि पर्दैन कि, मेडिटेसनको टिप्सहरू अब तपाईँले थुप्रै पाउन सक्नुहुन्छ युट्युबमा है।
सो मेडिटेसन चाहिँ तपाईँले 10 मिनट मिनिमम 10 मिनट जति चाहिँ गर्नुभयो भने हुन्छ। र एक्सर्साइज पनि तपाईँले अलिअलि गर्नुपर्छ है, त अलिअलि लाइट वेट एक्सर्साइज तपाईँको शरीरलाई चाहिँ एक्टिभ बनाउनको लागि युज हुने एक्सर्साइजहरू भन्न खोजेको मैले। अब त्यो पुरा रनिङ गर्न जाने एकदमै धेरै एक्सर्साइज अब तपाईँले गर्नु परेन होइन, लाउरे हुनुहुन्छ चाहनुहुन्छ भने त अब तपाईँले गर्न नै पऱ्यो है। सो नर्मल्ली तपाईँले त्यो धेरै एक्सर्साइज पनि गर्नु पर्दैन, आफूलाई इनर्जाइज गर्नको लागि अलिअलि स्ट्रेचिङहरू, अलिअलि पुसअप्सहरू होइन, पुलअप्सहरू यस्तो यस्तो अलिअलि गर्न सक्नुहुन्छ तपाईँले। मेबी 15 मिनट 20 मिनट जति यस्तो गर्नुभयो भने तपाईँलाई अति नै महत्त्वपूर्ण हुन्छ त्यो है, एकदमै हेल्पफुल साबित हुन्छ। अब मेरो 4 नम्बरको टिप्स चाहिँ यो स्टडीसँग रिलेटेड छ है। सो स्टडी मैले केही कुरा टपिक पनि पढेँ भने त्यो टपिकलाई मैले रियल लाइफसँग जोड्नु पऱ्यो कि। सो स्टडी अब टपिकलाई चाहिँ मैले केसँग जोड्नु पऱ्यो त, रियल लाइफसँग जोड्नु पऱ्यो। यो गर्ने भने के हुन्छ त, हाम्रो जुन कन्सेप्टहरू हुन्छ, कन्सेप्टहरू यो कन्सेप्टहरू चाहिँ लाइफ लङ हुन्छ कि, यानि कि कहिले पनि भुलिँदैन। जस्तै न्युटनको थर्ड ल मान्छेले अब सानैमा 9मा छ कि कतिमा छ यो थर्ड ल, मान्छेले अहिले पनि भुलेको हुन्न कि न्युटनको थर्ड ल। म्यानेजमेन्ट पढ्ने कतिपयलाई पनि थाहा हुन्छ है, त्यसलाई किन थाहा हुन्छ त भन्दाखेरि त्यो जुन न्युटनको थर्ड ल छ हामीले रियल लाइफसँग मजाले जोडेर हेरिरहेको हुन्छौँ कि है। जस्तै यो टेबललाई मैले हाने भने यो टेबलले वापस मलाई हानिरहेको हुन्छ होइन, फिर्ता हानिरहेको हुन्छ। भनेपछि मैले यसमा एक्सन लगाएँ भने यसले मलाई रियाक्सन दिइरहेको हो। यो कुरा दिमागमा राख्ने हो भने त्यो थर्ड ल भोलिँदै भुलिन्न। त्यसै गरी तपाईँले जे पनि टपिक पढिरहनु भएको छ यसलाई रियल लाइफसँग जोडेर हेर्नु। यसरी तपाईँले रियल लाइफसँग जोडेर हेर्नुभयो भने कन्सेप्टहरू लाइफ लङ हुन्छ है त्यो तपाईँको, ठिक छ। सो मेरो टिप्स यो। अर्को 5 नम्बरको टिप्स चाहिँ मेरो के छ भने, यो जुन ओल्ड इज गोल्ड हुन्छ, पास्ट क्वेसनहरू हुन्छ है, यो ओल्ड इज गोल्ड चाहिँ सुरुदेखि नै युज गर्नु कि तपाईँले, सुरुदेखि नै क्वेसनहरू सल्भ गर्दै जानु है। तपाईँले ह्या म पहिला अब पाठहरू भ्याउँछु सबै अनि त्यसपछि चाहिँ ओल्ड इज गोल्ड युज गर्छु भन्नुभयो भने त गर्नै मन लाग्दैन। फर्स्टसम्म त तपाईँको कन्सेप्टहरू नै भुलिएको हुन्छ, क्वेसन सल्भ गर्नै सकिन्न है। सो तपाईँले के गर्नु पऱ्यो भने ओल्ड इज गोल्ड चाहिँ सल्भ गर्नु पऱ्यो। मैले अघि के भने त्यो लर्निङ प्र्याक्टिसिङ र डिभिजन भनिरहेको थिएँ हो। सो लर्निङपछि प्र्याक्टिसिङ त गर्नु पऱ्यो हो, त्यो प्र्याक्टिसिङको रूपमा काम हुन्छ कि ओल्ड इज गोल्ड चाहिँ, त्यो सुरुदेखि नै युज गर्ने फिजिक्ससम्म त्यसको न्युमेरिकलहरू, अब पास्ट क्वेसन सर्ट क्वेसनहरू गर्नु पऱ्यो होइन, केमिस्ट्रीको पनि त्यस्तै गर्नु पऱ्यो। सो यसरी चाहिँ तपाईँले गर्दै जानुभयो भने तपाईँलाई प्र्याक्टिस पनि हुन्छ, प्लस तपाईँलाई इक्जामको टाइममा पनि एकदम सजिलो हुन्छ। अब ओल्ड इज गोल्डबाट ठ्याक्क फरक फरक टाइपको क्वेसनहरूलाई तपाईँले एउटा कुनै पनि नोटमा राख्न सक्नुहुन्छ होइन। सो इक्जामको टाइममा तपाईँलाई फुल तरिकाले तपाईँले प्र्याक्टिस गर्न एकदम असम्भव छ भने तपाईँले त्यो क्वेसनहरूलाई एकचोटि सट्टै हेरेर त्यस्तो त्यस्तो टाइपको मात्र क्वेसन प्र्याक्टिस गर्नुभयो भने पनि त्यसले अझै हेल्पफुल हुन्छ कि तपाईँलाई है। सो त्यो टिप्स चाहिँ तपाईँले फलो गर्नुहोला। र मेरो अर्को टिप्स छ, अब कोर्सको कन्टेन्ट चाहिँ एकदमै धेरै छ भनेपछि अभियसली फर्मुला पनि धेरै छ। सो फर्मुलाहरू तपाईँले डेली रिभाइज गर्नु पऱ्यो कि, मैले फेरि यस्तो भन्न खोजेको होइन कि एकदम घोकेरै बस्नु नआएसम्म घोक्नु भन्न चाहिँ खोजेको होइन। तपाईँले अब भित्तामा टाँच्न सक्नुहुन्छ फर्मुलाहरू होइन, सो कुन कुन फर्मुलाहरू तपाईँले पढ्नुभयो त्यो फर्मुलालाई चाहिँ भित्तामा टाँच्न सक्नुहुन्छ सरी अब त्यसरी भित्तामा टाँच्नु भयो भने बिहान बिहान उठ्दा बित्तिकै तपाईँले त्यो फर्मुलालाई हेर्नु न, यसो हेर्नु एक दिन हेर्नु, दुई दिन हेर्नु होइन, हेर्दा हेर्दा तपाईँको बानी बसिसक्छ कि, तपाईँको त्यसको फोटोग्राफिक इमेज तपाईँको दिमागमा बसिसकेको हुन्छ, तपाईँले त घोक्नै पर्दैन होइन, यत्तिकै घोकेर त हुने कुरै होइन कि है। फर्मुलालाई रिभाइज गर्ने अझै एउटा तरिका पनि के छ भने तपाईँले डेरिभेसन, कुनै पनि फर्मुला कसरी दिँदा भयो त त्यो डेरिभेसन चाहिँ जान्न अति नै महत्त्वपूर्ण छ है। यो डेरिभेसन इक्जाममा सोध्दैन होइन, यताउति भनेर त केही पनि बस्ने नै होइन कि त्यो कुरा, मलाई एकदम ठिकै लाग्दैन कि त्यो कुरा। तपाईँले डेरिभेसन त जान्नै पर्छ हेर्नु है। सो लर्न डेरिभेसन भनेर म एउटा 7 नम्बर टिप्स पनि लेखि नै हाल्छु।
बिकज यो डेरिभेसन तपाईँले जान्नुभयो भने कुनै पनि कुराको, जस्तै एउटा कुनै पनि सेन्ट्रिपिटल फोर्सको जुन फर्मुला हुन्छ MV² / R, त्यो फर्मुला कसरी डिराइभ भयो त, त्यो फर्मुला डिराइभ हुने तरिका जुन छ तपाईँले दिमागमा राख्नुभयो भने डेरिभेसन सोध्नु भने पनि तपाईँलाई काम लाग्ने भयो एक्जाममा, प्लस न्युमेरिकल सल्भ गर्दा पनि अति नै महत्त्वपूर्ण हुन्छ कि त्यो कुरा, न्युमेरिकल सल्भ गर्दा केबाट केमा जाम, केबाट केमा जाम होइन, कसरी चाहिँ यो पोइन्टमा पुगौँ भन्ने कुरा मजाले दिमागमा आइहाल्छ है। सो डेरिभेसन तपाईँले जान्नुपर्छ है त, यो कुरा म रिपिट गरेँ। सो अर्को अब 8 नम्बरमा हेरौँ चाहिँ हाम्रो यो जुन सिलेबस हुन्छ CDC यानि कि करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको, जस्तै यो टपिकमा के पढ्नुपर्छ, यो टपिकमा के पढ्नुपर्छ भन्ने जुन सिलेबस हुन्छ नि, हो त्यो सिलेबस तपाईँले के गर्नु पर्यो त, कुनै पनि च्याप्टर सुरु गर्दाखेरि नोट बनाउँदाखेरि त्यो नोटको अगाडिपट्टि चाहिँ त्यो सिलेबस लेख्न पऱ्यो। जस्तै म क्लास टुवेल्भबाट रोटेसनल डाइनामिक्स भन्ने एउटा कुनै पनि टपिक पढ्दैछु भने त्यो रोटेसनल डाइनामिक्सको मुनि सिलेबस लेख्ने, त्यस त्यो टपिकबाट के कुराहरू पढ्नुपर्छ त, हो त्यो कुराहरूलाई चाहिँ मैले के बनाऊ त, लिस्ट बनाउने भने कि यो कुरा पढेँ यो कुरा पढेँ भन्दै त्यसरी टिक्स लगाउनु मिल्छ। अब चाहिँ मेरो 8 नम्बर टिप्समा के थियो त, अभियसली सिलेबस चाहिँ तपाईँले लेख्नै पर्छ है त, कुनै कुनै टपिक चाहिँ अब इक्जाममा सरी स्कुलमा चाहिँ अब मिस्टेकली छुटेको पनि हुनसक्छ, अब त्यो टपिक ट्याक्कै इक्जाममा सोध्यो भने त गाह्रो परिहाल्छ तपाईँलाई। प्लस त्यो टपिक इक्जाममा सोधोस् नसोधोस् तपाईँको लाइफमा त काम लाग्छ नि त, हो त्यो कोर्समा भएको कुरा चाहिँ तपाईँले पढ्न छुटाउने हुन्न कि है, मेबी त्यो इक्जाममा नसोध्न सक्छ अथवा सोध्न सक्छ, त्यो कुराले तपाईँलाई केही पनि फरक पार्दैन। सो तपाईँले चाहिँ सिलेबसमा भएको कुराहरू सबै पढ्न पर्छ नै है, बुकमा पनि दिएको हुन्छ, सो बुकमा भएको जति सबै कुराहरू तपाईँले पढ्नु है, एक्स्ट्रा पढेर केही पनि हुन्न, तपाईँलाई आफैलाई ज्ञान मिल्ने हो कि। अब 9 नम्बरमा मेरो टिप्स छ, दिस टिप्स इज फर अब म्याथ नपढ्ने स्टुडेन्टहरूको लागि हो यो टिप्स चाहिँ, मैले स्पेसल्ली साइन्सको लागि यो भिडियो बनाउँदैछु। सो साइन्सको लागि बनाउँदै हुनाले मैले के भन्छु भने बेसिक म्याथ चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ कि है, बेसिक म्याथ जान्नै पर्ने हुन्छ तपाईँले। इफ यु आर म्याथ स्टुडेन्ट है, तपाईँ यदि म्याथ स्टुडेन्ट हुनुहुन्छ, सोसलको ठाउँमा छ होला सायद म्याथ चुज गर्ने, हो त्यो सोसलको ठाउँमा तपाईँले म्याथ चुज गरिरहनु भएको छ भने अब के गर्नु पर्यो त तपाईँले भन्दाखेरि, बेसिक म्याथ जस्तै यसमा के कुराहरू हुन्छ जुन तपाईँले क्लास 10 नपढेको हुनसक्छ क्या है, ट्रिग्नोमेट्रीमा त्यस्तो केही कुराहरू छ भने त्यो हाम्रो साइन ल, ट्रिग्नोमेट्रीमा हाम्रो साइन ल हुन्छ, सो ट्रिग्नोमेट्रीलाई रिभाइज गर्नुपर्छ तपाईँले अभियसली, क्लास 11 ट्रिग्नोमेट्रीलाई फेरि है, त्यो 12 सरी यो 10 ट्रिग्नोमेट्रीलाई रिभाइज गर्ने होइन, त्यहाँको कुराहरू अलिअलि मात्र काम लाग्छ, 11 रिभाइज गर्ने तपाईँले, यसबाट साइन ल कसाइन लहरू पनि तपाईँलाई एकदमै काम लागिरहेको हुन्छ है, ट्रिग्नोमेट्री भयो हाम्रो। अब हाम्रो अर्को हुन्छ सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको क्यालकुलस, यसमा इन्टिग्रेसन र डिफ्रेन्सिएसन आउँछ, डेरिभेटिभ र इन्टिग्रेसन, यो त तपाईँले जान्नै पर्ने हुन्छ फिजिक्सको लागि है, फिजिक्सको लागि जान्नु भएन भने त तपाईँको अब खतम के है, फिजिक्स पढेको कामै लाग्दैन। सो क्यालकुलस त अति नै महत्त्वपूर्ण टपिक हो, र बेसिक अल्जेब्राहरू जान्नु पऱ्यो होइन, अरू कुराहरू त अब यस्तै यस्तै नै हो, यो दुईवटा टपिक चाहिँ अति नै महत्त्वपूर्ण, फिजिक्स र केमिस्ट्रीमा त अति नै काम लागिरहेको हुन्छ यो, तपाईँ यदि म्याथको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले अभियसली पढि नै हाल्नुहुन्छ होइन, तपाईँले त भन्नु परेन, यदि कोही अब म्याथ छोडेर अब सोसलतिर जान्छु भनिन्छ भने उहाँहरूले चाहिँ यो पढ्दा हुन्छ, तर म तपाईँलाई के रिकमेन्ड गर्छु भने म्याथलाई चाहिँ नछोड्नु है त, म्याथ भनेको ब्याकबोन हो साइन्सको, सो म्याथलाई छोड्ने कुरै हुन्न, तपाईँले चाहिँ म्याथलाई नछोडेको राम्रो हुन्छ है, ठिक छ। र अब म चाहिँ अब सबै कामहरू हामीले गर्ने कुरा हो होइन, यो कामहरू गर्नुको लागि त तपाईँको शरीर त एक्टिभ हुनु पऱ्यो, द्याट्स वाइ तपाईँलाई म लास्ट टिप्स चाहिँ के दिन चाहन्छु भने, लास्ट बट नट लिस्ट होइन, भन्छ के भन्छ, लिस्ट बट नट लास्ट हो कि, लास्ट बट नट लिस्ट के भन्छ होइन, यस्तै हो, रेस्ट गर्नुपर्छ तपाईँले, रेस्ट चाहिँ एकदम प्रोपर हुनुपर्छ कि, अनि डाइट पनि एकदम प्रोपर हुनुपर्छ है, रेस्ट र डाइट भनेको एकदम प्रोपर, तपाईँले प्रोपरली म्यानेज गर्नुभयो भने तपाईँको शरीर दिनभरि एक्टिभ हुन्छ, र यो मैले जति पनि दिन्छु टिप्सहरू त्यो टिप्सहरू तपाईँले मजाले फलो गर्न सक्नुहुन्छ। सो तपाईँलाई के गर्नु पऱ्यो भने प्रोपर
डाइट हुनु पर्यो तपाईँको, अनि त्यसपछि रेस्ट पनि तपाईँले प्रोपरली गर्नु पऱ्यो है। यसरी तपाईँले प्रोपरली रेस्ट अथवा प्रोपरली डाइट गर्नुभयो भने त्यो तपाईँलाई नै फाइदाजनक हुन्छ कि। सो मैले दिएको यति टिप्सहरू तपाईँले फलो गर्नुभयो भने आइएम स्योर द्याट यु क्यान एस क्लास 11 अर तपाईँ क्लास 12 हुनुहुन्छ भने क्लास 12 पनि कटाउन सक्नुहुन्छ। र म के भन्दैछु भने अब मेबी भोलि अथवा पर्सिबाट चाहिँ म क्लास 12 सबै लेक्चरहरू आउँदैछ है। अब पर्सि मेबी सोमबारबाट चाहिँ म हाल्न सुरु गर्छु। अब फिजिक्सको रोटेसनल डाइनामिक्स भन्ने छ सुरुमा च्याप्टर, सो त्यही च्याप्टरबाट नै म हाल्न सुरु गर्छु लेक्चरहरू दिनको सकेसम्म है। सबै एकनास हुन्छ भन्ने छैन, सकेसम्म दिनको म 2 लेक्चर बिहान 7 बजे र बेलुका 7 बजे 2 लेक्चर आउनेछ सकेसम्म। हो त्यो सधैँ आउँछ है त, अब कहिले पनि मैले लिभ चाहिँ लिएको छैन, म सधैँ काम गरिराख्छु है, सधैँ आइरहेको हुन्छ। आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार होइन, सबै दिन आइरहेको हुन्छ। सो तपाईँले चाहिँ त्यो लेक्चरहरू हेर्नुहोला होइन, मन पऱ्यो भने अब लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। केही सजेसन दिन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, प्लस तपाईँले अब आफ्नो साथीसँग पनि सेयर गर्नुहोला है। सो म यही नै कुरा भनेर म आजको भिडियोलाई इन्ड गर्न चाहन्छु है त। धन्यवाद।